ती मलाई पीडा भयो कस्तो लागि देश रहेछ यो भन्ने पनि मलाई लाग्यो हैन यस्तो देशको त कल्याण हुन्छ जस्तो नि मलाई लाग्दैन अब बाबु हामी यो खपौ केही विकल्प छैन ओरार लाग्यो हाम्रो देश कुनै पनि विकल्प छैन 100% प्रधान न्यायाधीशको पक्षमा छौ तिमी अगाडि बढ्नु पर्छ जे सुकै होस् त्यही एउटा महाभियोगको त लाग्ने हो लागोस् बरु मैले चुलेन समस्यालाई पनि यही भनेको थिएँ दुर्भाग्य मैले चुलेन समस्या बचाउन सकिनँ मौका मिल्ने बित्तिकै दिन्छ डन्डाले त्यसकारण म समाजभन्दा माथि छु समाजभन्दा ठुलो छु नै छु भन्नु हुँदैन क्या कसैले पनि सरस्वती पूजाका दिनभित्र कटुपिन नलागेको धर्म मात्रै बाँधेको लुते बाहुन सुतेर बनाएको देश हो र यो लडेर बनाएको देश होइन यो प्रचण्डहरूले पनि मान्नुपर्छ यो पढ्नुपर्छ जुन कुरा म भन्दैछु धरान बाहिरबाट त्यहाँको विकृतिका विरुद्ध प्रतिरोध गर्न ठुलो समूह धरान प्रवेश गर्दैछ भन्ने खालको स्टाटस भर्खर साम्पाङले नि लेखेको देखियो धरान किन यस्तो बन्दैछ डर छ हामीलाई के घेरामा पारेर मार्न खोजेको यिनीहरूले शान्तसँग मर्न त दे हो हेर त यिनीहरूले हामीमाथि गरेको घात बाँच्न नदिए पनि मर्न विवश त नबनाऊ न यो देशले त्यति त गरोस् न हामीले पनि अब जेल जाने पालो केपी ओलीको हो मेटमणि चौधरीहरू काठमाडौँ बसेर केपी ओलीलाई थुन्चु भन्छन् गाँठे अचम्मको कुरा त्यो अवधिमा म जाहिर गाएर हिँड्थेँ मेटमणि चौधरी जन्मेकै थिएनन् अनि केपी ओलीलाई जेलमा हालिदिन्छु के भयो अब मैले बुझ्दै बुझिल जा अब थोत्रे जेल राजालाई त कुत्ता मारे जस्तो मारे भने जेलमा पठाउने कुरा छ जसले त्यो भन्यो उही जेलमा पुग्यो भने अनि के हुन्छ जा अब खड्गोहरूलाई बालकोटमा गएर मार्नको लागि विज्ञापन गरिरहनु पर्छ अब भित्तुका कुरा भन्ने त्यहीँबाट देखिहालिन्छ नि आज ब्लड डोनेट गरेर पेट पाल्छु भन्दा पनि लाठी चार्ज हुन्छ यिनीहरूले हेर्दै जानुपर्छ योभन्दा दुरह दिनहरू आउँदैछन् प्रचण्डले भ्रष्टाचार विरुद्ध भन्थे नि त खुट्टी देख्दै थाहा पाइहाल्यो भन्थेँ नि त म भयो त भ्रष्टाचार विरुद्ध कारवाही अहिले बरु सत्ता छोडिन्छ तर भ्रष्टाचार छोडिँदैन भन्थे गर्छ नि त प्रचण्डले त्यो सब भेतुका कुरा हो जसले कोही अर्को मर्दैछ भन्दैछ उही मर्यो भने मलाई अनौठो लाग्दैन जेल पनि ठुलो कुरा होइन धम्की लाउनु पर्दैन कसैलाई पनि डाक्टर साहब स्वागत छ ल धन्यवाद असोजमा उच्च स्तरीय छानबिन समिति गठन गर्ने र यो सुन तस्करी सारा कुरालाई अनुसन्धानलाई निष्कर्षमा पुर्याउने भन्ने एउटा उदारो सहमति गरेर सदन खुलो हिजोदेखि यो सम्झौता सहमति र हिजोको सदनलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब त्यो राम्रै भयो किनभने सेफ ल्यान्डिङ हो उधारो भए पनि नगद भए पनि कमसेकम अहिलेलाई सेफ ल्यान्डिङ हो होइन साथीहरूले आफ्नो भत्ता थाप्ने फोरमलाई खुला गरे भत्ता थाप्छन् फर्केर आउँछन् खुले पो के नौले नखुले पो के आखिर त्यहाँ जनताको कुरा प्रविष्ट हुनेवाला नै थिएन भइहाले पनि तेरो मेरो आधारमा हुन्थ्यो त्यो छानबिन हुँदैन भन्ने कुरा पनि लगभग प्रष्टै थियो त्यो प्रष्टै छ अब यहाँ आउने सिआइबी सिआइबी भन्थे होइन अब देखेँ होला सिआइबी के गर्दो रहेछ भनेर भुटानी भन्थे होइन बलबटार भन्थे भयो त केही त्यसकारण यो त एउटा दैनन्दिन जस्तो भयो आफ्नो भूमिका अदा गर्ने कुरा भयो अब हामीले आफ्नो भूमिका अदा गर्दै गरिरहेको सन्दर्भमा त मलाई केही भन्नु छैन तर त्यत्रो आशा गर्ने थलो त्यो पनि रहेन जुन थलो आशातीत छैन त्यो थलोमा त्यति बढी घोत्लिनुकै पो केही अर्थ होला भन्ने पनि कहिलेकाहीँ त लागेर आउँछ बाँकी त्यहाँबाट कसैले केही अपेक्षा गरेको छ भने मलाई लाग्छ आशातीत कुरा त्यहाँबाट केही पनि हुँदैन खालि जनता रणबुल्लोमा पर्छन् कहिले यसलाई चुनेर पठाउँछन् कहिले उसलाई चुनेर पठाउँछन् नारायण काजीलाई हटाए यस्तो हुन्छ होला नारायण काजी गए उस्तो हुन्छ होला भन्ने कुरा भयो सत्य के हो भने मही गए पनि केही हुँदैन त्यहाँ सत्य चाहिँ यो किनभने सानो एउटा आशा पलाउँछ फेरि घात भइहाल्छ बिरुवा नउम्रिँदै निमुट्ने देश हो क्या यहाँ नगरपालिकाले चाहिँ बागबजारमा साना साना बिरुवाहरू एउटा गमलामा रोप्ने कुरा गरेको छ त्यसका सबै पत्ताहरू चाहिँ चुडिसकेका छन् किनभने संवेदनशीलै छ जस्तो लाग्दैन कला क्या मलाई नेपालीमा अब हामीले चाहिँ खरे खोला हेऱ्यौँ हामीले बालुवाटार हेऱ्यौँ अब एक दिन फेरि यो सामाखुसी खोलो पनि हेर्न जाउँला भन्ने लागिराखेको छ हिजो एउटा बच्चा बिचरा रुँदै थियो गाली गर्दै थियो हाम्रो बालन शाहलाई किनभने उसलाई पढ्न जानु थियो बाटो छैन हेर त यिनीहरूले हामीमाथि गरेको घात त्यो बच्चाको केही दोष छैन नि त त्यो सडक थियो हिजो आज खोलो देख्दैछौ भोलि त्यो दुर्गन्धित नाला हुनेवाला छ अनि मान्छे हैजाले मर्नेवाला छन् त्यसकारण विकल्पसहित हामीले कुनै कुरा गर्नुपर्छ अब जहाँ यो खालको एउटा सोचाइ र एउटा बौद्धिक धरातल हुन्छ त्यहाँ त वास्तवमा मौन व्रत सबभन्दा राम्रो हुन्छ कहिलेकाहीँ मौन बस्नुपर्छ भन्ने धारणाले नै यो ध्यानको सिस्टममा आएको भन्छन् योगमा
यो सबमा पनि लेनदेन व्यापार बाजी अर्थोपार्जनको धन्दा भएको उनाले मलाई त त्यति आकर्षित गर्दैन यसले तर जो यसमा समर्पित छ उनीहरुको ठूलो आस्था छ ध्यानले मान्छेलाई केही नभए पनि दिनको 1 घण्टा 2 घण्टा ध्यानमा बस्नु भन्छन् 2 घण्टा ध्यानमा बसेर अनि कसरी पेट पाल्ने त प्रश्न यो हो नि त एकचोटी योगी विकासानन्दका मलाई एकजना सारे मेरा नजिकका शुभचिन्तक रहेछन् भाइ त्यहाँ मेरो कुरा सुनिरहने डाक्टर साहब जसरी पनि एकचोटी त्यहाँ चाहिँ जानु पर्छ भने जसरी पनि भन्नै पर्दैन नि तपाई आयोजना गर्नुस् म भोलि नै गइहाल्छु त्यहाँ किनभने म कट्टरतामा विश्वास गर्दिन म क्रिश्चियन समुदाय कार्यक्रममा पुग्छु धार्मिक हिन्दू वालामा पुग्छु बुद्धिस्ट कानी पुग्छु मेरो चाहिँ काही पनि बार्नु हुँदैन म किनभने कट्टरतामा म विश्वास गर्दिन मान्छे हुनु इनफ हुन्छ बाकी सबै हाम्रो कुरा हो भन्ने मेरो मान्यता छ नभन्दै उनले आयोजना गरे म गए यो गोदावरी तिर कतै उनको चाहिँ साधना केन्द्र रहेछ योगी विकासानन्दको त्यहाँ गएपछि सुरुमा चाहिँ योगीले आफ्नो प्रवचन दिँदा रहेछ त्यसपछि अतिथिको पालो आउँदो रहेछ सायद त्यहाँको नियम होला त्यो योगीजी बोल्न थाल्नुभयो मैले नेपालीहरूलाई अनेकचोटि भने हरेक दिन दुई दाना सुन्तला र एक कोसो केरा खानुपर्छ मैले भनेको नेपाली मान्दै मान्दैन भने हाहाहा गरेर उहाँको चाहिँ हाँस्ने चलन रहेछ फेरि हाहाहा गरेर हाँस्नुभयो उहाँको वक्तव्य सिद्धियो त्यसपछि मेरो पालो आयो म गएँ अनि मैले भने योगीजी नेपालीहरू सुन्तला खान्छन् कि खाँदैनन् केरा एक कोसो खान्छन् कि खाँदैनन् भन्ने प्रश्न होइन प्रश्न के हो भने उनीहरूलाई त्यो खान अत्यन्तै मनपर्छ तर त्यो खरिद गर्ने क्षमता उनीहरूसँग छैन त्यस कारणले नेपालीले केरा सुन्तला खायो कि खाएन भन्ने प्रश्न गौण हो मूलभूत प्रश्न चाहिँ उनीहरूलाई त्यो लायक कसरी बनाउने भन्ने हो म विश्वविद्यालयमा 2037 सालदेखि आबद्ध छु 2040 सालदेखि काठमाडौँमा छु सेन्टर अफ एक्सलेन्स भन्छ किर्तिपुरलाई जहाँ चाहिँ त्यो ब्याचका टपर विद्यार्थीहरूलाई पढ्ने मौका मिल्छ त्यो अन्तर्गत म त्यहाँ पुगेको थिएँ र म त्यहाँ पढाउँछु त्यो मितिदेखि यो मितिसम्म मेरो श्रीमतीले एउटै माग मसँग राखेको थियो म छड्के तिलहरी एउटा बनाउँछु कतिको बन्छ त छड्के तिलहरी भनेर श्रीमतीलाई सोधेँ 4 तोला त्यति बेर सुनको दाम 28,000 थियो होला त्यो पनि थिएन होला डाक्टर साहब त्यो पनि थिएन होला बढ्दै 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 त्यसले 1,00,000 काट्यो मेरो घर बरु लिलाम भयो तर मैले मेरो श्रीमतीको त्यो रहर कहिले पनि पुरा गर्न सकिनँ ठिक त्यसकै सन्दर्भमा छड्के तिलहरीको कुरा आयो डाक्टर साहब बडा पीडादायी कुरा छ मार्मिक छ डाक्टर साहबको त्यो भएको हुनाले छड्के तिलहरी लाउन कसलाई मन छैन र मलाई गाडी चढ्न मन छैन होला र चाइनाको मैले एउटा खबर सुनेको थिएँ कयौँ मानिसहरू त्यहाँ आइफोन बोक्नको लागि ब्लड बेच्छन् भनेर त्योभन्दा पहिला मैले बम्बेको एउटा खबर पढेको थिएँ त्यहाँ मानिसहरू खानको लागि ब्लड डोनेसन गर्छन् अनि प्रहरीले चाहिँ लाठी चार्ज गरेर तिनीहरूलाई त्यहाँबाट हटाउँछ किनभने दिनु ब्लड पनि डोनेट गर्न पाइँदैन आज ब्लड डोनेट गरेर पेट पाल्छु भन्दा पनि लाठी चार्ज हुन्छ आज दिदीबहिनीहरूले पेट पाल्नको लागि यौन बजारमा धकेलिनुपर्छ 1% मान्छेको हातमा संसारको सम्पत्ति चाहिँ संकेन्द्रित छ हामी नेपालमा कम्युनिस्ट राजमा छौँ तर यहाँ विनोद चौधरीको हस्ती चल्छ अनि मिनबहादुर गुरुङहरू जेलमा गएर थुनिन्छन् दलाल र राष्ट्रिय पुँजीको बारेमा कम्युनिस्ट पार्टीहरू बहस गर्छन् ठिक दिशातर्फ छैन यो देश जबसम्म यो ठिक ठाउँमा आउँदैन तबसम्म हाम्रो नियत र नियति यही हुन्छ पछिल्लो प्रकरण मात्रै धरान हो तर हामीले व्यर्थमा राजनीतिलाई जहाँ अल्मल ल्यायौँ त्यसपछिका छिटाहरू यिनीहरू हुन् यिनीहरू यिनीहरूले हेर्दै जानुपर्छ योभन्दा दुरह दिनहरू आउँदैछन् नेपाली जहाँ विचारले काम गर्दैन दर्शनले काम गर्दैन सिद्धान्तले काम गर्दैन राजनीतिले काम गर्दैन त्यहाँ त खालि जातीय कुरा मात्रै बाँकी रहन्छ धार्मिक उन्मादहरू रहन्छन् गाई काट्ने कुरा हुन्छ खसी काट्ने कुरा हुन्छ बाबाहरूको हस्ती चल्छ प्रोफेसरहरूमाथि व्यङ्ग्य गर्छन् पिएचडी भनेको हेड ड्यामेज हो भनिन्छ अनि त्यहाँ यो नभएर हुन्छ के त भने नि एकदम हामीले लगानी गरेको दिशातर्फ यो गइराखेको छ हिन्दी सिनेमा भन्छ नि आगे आगे देख्ते जाओ होता है क्या तर यसले जसले यो गरायो त्यसलाई मात्रै नाफा हुन्छ भन्ने पनि छैन आत्मघाती पनि हुनसक्छ
प्रचण्डले भ्रष्टाचार विरुद्ध भन्थे नि त खुट्टी देख्दै था पाइहाल्यो भन्थे नि त म भयो त भ्रष्टाचार विरुद्ध कारबाही अहिले बरु सत्ता छोडिन्छ तर भ्रष्टाचार छोडिँदैन भन्थे गर्छ नि त प्रचण्डले त्यो सब बेतुका कुरा हो हामीले त वार्न गराइदिएको नि ठिक्क गरौँ न बाबु घाँटी हेरी हाड निलौँ हामीले भनेको यति थियो हामीलाई नै उनीहरूले तारो बनाए हाम्रो सबभन्दा ठुलो बेनिफिट के थियो भने हामीले यिनीहरूसँग केही मागेको थिएन नि त यिनीहरूको दरबारमा जान्छन् सबैलाई थाहा छ नि त यिनीहरूको दरबारमा जाने कुनै नेपालीले आफूलाई भन्दा केही पनि माग्दैन मैले आजसम्म जहाँसम्म नेपालीलाई चिनेको छु यही उसको कथा किन उसको बाध्यतै त्यस्तै छ क्या आज कलेजमा भर्ना गराउन पनि सोर्स चाहिन्छ जागिर खाना त चाहिन्छ नै प्रमोसनमा त चाहिन्छ नै ठुल्ठुला नियुक्तिहरूमा त त्यतिले पनि पुग्दैन अनि मैले त्यसको थियोराइज गरेँ नाता पैसा व्यभिचार फरेन फ्याक्टर पाँचौँ कारणले कुनै मान्छेले टिकट पनि पाएको रहेछ भने त्यो मान्छे को मलाई भन्दै हुन्छ भनेको छु मैले पब्लिकली त्यस कारण यो त लोकतान्त्रिक आचरण त भएन यदि दलाल नोकरसाईको विरुद्ध हुन्थे वामपन्थीहरू भने राष्ट्रिय पुँजीको पक्षमा हुन्थे वामपन्थी भने पहिलो कुरा त भाटबटिनले जे उत्पादन बेच्छ ती चिजहरूलाई यो बजारमै ल्याउन नदिनु राष्ट्रिय पुँजी निर्माणतर्फको पहिलो कुड्किलो त्यो त यिनीहरूले सुरुदेखि नै गरेका छैनन् किन नजन्मिँदै कोपिला टिप्ने देश हो मैले भने आउना साथ यिनीहरूले कलकारखाना उद्योगहरू बेचे त्यसपछि विदेशी सामानहरूको ओहिरो लाग्यो त्यसलाई व्यवस्थापन गरेर भाटबटिनले भरपर्दो कर राज्यलाई बुझायो अब भाटबटिनलाई लगेर थुन्दे भन्छन् नोकरसाई पुँजी दलाल पुँजीको विरुद्ध हामीहरू चाहिँ सङ्घर्ष गर्छौँ यही हो त घनश्याम भुषालहरू तिन छन् उनीहरूको पार्टी चल्दैछ मिटिङ रामकुमारी छटपट आठमा छिन् यी विषयवस्तु त्यहाँ छन् त बेकारको कुरा हो हामीले गलत बाटो लिएका छौँ र यो गलत ठाउँमा नै पुग्छ सही ठाउँमा पुग्ने भने त सही दिशा लिनु पर्यो काँसी जानु कुतीको बाटो पुग्नुपर्ने छ काँसी दक्षिणतिर पर्छ हामी लागेका छौँ कुतीतिर उत्तरतिर पर्छ उत्तर हिँडेर दक्षिण पुगिन्छ त यो त कल्पनै गर्न सकिँदैन नि डाक्टर साहब यही अन्यलका बिच एक थरी दुई तिन थरी कुराहरू बजारमा हल्ला चलेको छ चलाइएको छ सांसदहरू नै भन्दैछन् यो वर्षभित्रै केपी ओली जेल जान्छन् अब जेल जाने पालो केपी ओलीको हो किनभने सम्पूर्ण ठुला घोटालामा केपी ओली जोडिएका छन् भन्ने सांसदहरूकै अभिव्यक्ति आयो एउटा अर्को कुरा अर्का थरी एक थरी मान्छेहरू विश्लेषणै गरेर आइराखेका मान्छेहरू के भनिराखेका छन् भने केपी ओलीको तेस्रो पटकसम्म हत्या प्रयास भइसक्यो तर असफल भइराखेको छ उनी चतुर भएको हुनाले जोगिएका छन् तर उनको हत्या प्रयास अहिले पनि निरन्तर भइराखेको छ भन्ने अभिव्यक्ति पनि बजारमा आएको हामीले सुन्यौँ केही जिम्मेवार मान्छेहरू नै यस्तो भनेको हामी सुन्छौँ के भइरहेछ डाक्टर साहब यो ओलीबारे किन यस्ता हल्ला मेरो विचारमा यस्तो कुरा हामीले नभन्नुपर्ने किनभने एउटा मिडियाले प्रचण्डलाई मार्ने मानिसहरू माइक्रोमा हिँडिरहेछन् भनेर फेसबुकमा हालेछ अरे पुलिसले उसलाई नै फोन गरेर यो कुन माइक्रोमा हो कसले प्रचण्डलाई मार्न खोजेको छ 24 घन्टाभित्र आफै उपस्थित भएर स्पष्टीकरण दिनु भन्यो अरे नेपाल प्रहरीले अब हामीले पनि यो भन्यो भने कसले ओलीलाई मार्न खोजेको कहाँ सुनिस् भनिदियो भने त जवाब दिन गाह्रो छ नि त त्यस कारणले पहिलो कुरा त म यस्तो कुरै नगर्नु भन्छु खै बुद्धिजीवी हुँ भन्ने मान्छे नि यस्तो कुरा भनिराखेका छन् पूर्व पत्रकारिता गरेका उमेरले 60-65 कटेका मान्छेहरू यस्तो भन्दै हिँड्छन् के भन्ने त डाक्टर साहब यसलाई अब यो भ्रामक कुरा हो मार्ने मान्छेले विज्ञापन गरी गरिकन कसैलाई मार्छ म अचम्मरी छु म माथि कुनै प्रहार हुँदैन भन्ने मनोविज्ञानमा म हिँडिरहेको छु र चोक चोकमा धम्की आउँछ मैलाई फोनबाट धम्की आउँछन् मलाई त्यस कारणले मेरो भनाइ के भने मार्ने मान्छेले विज्ञापन गरी गरिकन कसैलाई मार्दै मार्दैन वीरेन्द्रको सुने सूचनाको संयन्त्र थिएन होला 4,000 सेनाको सुरक्षा बिचमा बसेको त्यत्रो महाप्रभु राजालाई त कुत्ता मारे जस्तो मारे भने जब खड्गोलीलाई बालकोटमा गएर मार्नको लागि विज्ञापन गरिरहनु पर्छ अब बेतुका कुरा भन्ने त्यहीँबाट देखिहालिन्छ नि यसको कुनै अर्थ छैन जहाँसम्म जेलमा पठाउने कुरा छ जसले त्यो भन्यो उही जेलमा पुग्यो भने अनि के हुन्छ किनभने केपिओलीलाई जेलमा लाने कुराको केही पनि अर्थ छैन जो आफै 14 वर्ष जेल बसिसकेका छन् जेल त उनको दोस्रो घर हो बाबा र राज्यले आफ्ना प्रतिद्वन्दीहरूलाई सकेको प्रपञ्चबाट जेल पुर्याउन पनि सक्छ
हजार मान्छेलाई थुन्ने छोड्ने होइन बालकृष्ण खाड आफै जेलमा छन् दुनियालाई धम्क्याउँदै हिँड्ने होइन टोपबहादुर रायमा चाहिँ आफै जेलमा छन् अनि यो थुन्ने छेक्ने भन्ने कुरा वर्गीय राज्यमा के कुरा हुन्छ त्यो केही हुँदैन यस्तो जान पनि सकिन्छ म पनि जान सक्छु के हुन्छ जेल गएर नेल्सन मण्डेला 28 वर्ष जेल बसे त के भयो दक्षिण अफ्रिकाले जातीय रङ्गभेद विरोधी एउटा राज्य सत्ता पायो त के बिग्रियो यो जेलको आगो चाहिँ किन देखाउँछ नि म बुझ्दै बुझ्दिनँ के छुट्टीमुख बडा बात यिनीहरूले बढ्ता बोलिरहेछन् उनीहरूको ल्याकत होइन त्यो यहाँ त जो पनि मन्त्री भयो जो पनि राजदूत भएर न आज हामीले यसलाई त्यस्तो गम्भीर रूपमा लिइरहनु आवश्यक भएन नत्र भने एउटा स्टार्टअपमा बसेको मान्छे मेयर जस्तो पदमा बसेको मान्छे मन्त्री जस्तो पदमा पुगेको मान्छे प्रधानमन्त्री जस्तो पदमा पुगिसकेको मान्छेले जथाभावी भन्दै व्यवहार गर्दै हिँड्नु उचित हुन्छ उनीहरू बुझ्दैनन् आफ्नो दायित्व भने म के गर्न सक्छु यी सब कुरा केही होइनन् कोही जेलमा जाँदैन कोही मानिँदैन अल आर सेफ तर हामी जतातिर हिँडिरहेको छौँ यसले चाहिँ जसले कोही अर्को मर्दैछ भन्दैछ उही मर्यो भने मलाई अनौठो लाग्दैन किनभने यो मृत्युको खेल त्यति सजिलो कुरा होइन म जहिले पनि यसलाई थुन्दिने यसलाई यस्तो गरिदिने भन्छन् के अमानवीय कुरा होइन त्यो किन थुन्नु कसैलाई कानुनको राज्यमा कानुन भन्छ भने दण्डित हुनुपर्छ सिद्धो त्यो दण्डअनुसार कोही जेलमा पुग्छ भने पुग्छ त जेलमा पुगेर के भयो त रेशम चौधरी जेलमा पुगे के भयो त उल्टो स्वाइनलाई मन्त्री बनाइदिए त्यस कारणले जेल पनि ठुलो कुरा होइन यो धम्की लाउनु पर्दैन कसैलाई पनि किन यो वर्जित कुरा हो कि लोकतन्त्रमा कसैलाई पनि टर्चर टेन्सन दिनै हुँदैन बिल्कुल दिन हुँदैन हाउभावबाट पनि इसाराबाट पनि कसैलाई चाहिँ डोमिनेट गर्न पाइँदैन त किन हामीहरूले चाहिँ एउटा स्वस्थ एउटा संस्कार बसाल्न नसकेका हौँ त्यो देख्दाखेरि चाहिँ मलाई कहिलेकाहीँ खेद पनि लाग्छ तर हामीले ढिलो चाँडो यस बापत दण्डित हुनुपर्ने सम्झिँदाखेरि चाहिँ मलाई बडा अफसोस हुन्छ प्रचण्डहरूलाई चाहिँ 50 लाखको मूल्य तोकेर चोक चोकमा कुटी कुटिकन मारौँ भने होइन त यिनीहरूले अनि अहिले घाँटी जोडेर हिँडेका छन् प्रचण्डको विचारमा शेरबहादुर वामपन्थी हुन् केपी ओली दक्षिणपन्थी हुन् दक्षिणपन्थको विरुद्धमा जुन केपी ओलीले 14 वर्ष एउटा नृशंस यातना खपे म त्यही किताब पढ्दै थिएँ त्यो कट्टेल भन्ने तिनको किताब म पढ्दै थिएँ त्यो झापा आन्दोलनसँग जोडिएको किताब हो त्यो एकदम चप्पा चप्पा टोल टोलमा बुटन चौधरी कसरी मारियो रामनाथ दालको थिए नेत्र घिमिरे र रामनाथको बिचमा के नातिदारी थियो मलाई फेरि ती ठाउँहरूको बुट्टाबारी भन्यो चारपाने भन्यो दमक भन्यो सुरुङ्गा भन्यो माथि हामी गएको त्यो त्यो सुखानीतिरको ठाउँ के अरे ती सबै शनिश्चर अरे साराली बजार कसरी बन्यो सारा त्यो पढ्दाखेरि फेरि एकपल्ट गाडी लिएर त्यो झापा एरिया भ्रमण गरौँ भने जस्तो मलाई लाग्यो क्या त्यसो गरेर आजको परिवर्तन भएको छ कयौँ सहिद भएका छन् मेटमणि चौधरीहरू काठमाडौँ बसेर केपी ओलीलाई थुन्छु भन्छन् गाँठे अचम्मको कुरा ठिक्क भन्नुपर्छ क्या हामीले केपी ओली जस्ता सुकै हुन्न सबैलाई थाहा छ नि केपी ओली गाई गुज्रेका मान्छे हुन् भन्ने कसलाई थाहा छैन लेकिन यो परिवर्तनको लागि 14 वर्ष जेल बसेको मान्छे हो नि त त्यो त्यति त गर्यो त बिचाराले अनि हामीले त्यो अवधिमा म जाहिर खाएर हिँड्थेँ मेटमणि चौधरी जन्मेकै थिएनन् अनि केपी ओलीलाई जेलमा हालिदिन्छु के भयो अब मैले बुझ्दै बुझिनँ जा अब थोत्रे जेल यस्ता अनौठा अनौठा कुरा सांसदहरूले नि गरेको हुनाले कस्तो हो यसलाई कसरी लिनुहुन्छ के को सङ्केत हो यो भन्ने कुरा मैले डाक्टर साहबसँग जिज्ञासा राखेको डाक्टर साहब अर्को प्रसङ्ग पनि छ मुलुक आर्थिक रूपमा एकदमै सङ्कटमा छ टाटपल्टिन लागेको छ अब मुलुक धान्न गरी खान नागरिकको जीवनस्तर दैनिक जनजीविकाको सवाल नै पेचिलो बन्नेवाला छ आदि इत्यादि कुराहरू चर्को रूपमा उठिराखेका बेला अहिले यो संसद विकास कोषको चर्चा पनि छ अदालतले स्वार्थ बाजिने कुरा हो यो रोक भन्ने खालको कुरा गरिराखेको छ तर यहाँ त पाखुरा सुर्केर चाहिँ बजेट चाहिन्छ हामीले यो गर्न पाउनुपर्छ भन्ने लाइनमा सांसदहरू पुगेको देखिन्छ यो सांसद कोष सांसद विकास कोषको बजेटलाई यति धेरै वृहत किन बनाइएको छ र अर्को कुरा यो परम्पराको थालनी गर्नुको कारण के हो दोस्रो कुरा यो बारे जुन अदालतको कुरा आइराखेको छ डाक्टर साहब के भन्नुहुन्छ यो विषयमा यो कारण चाहिँ सांसदहरूलाई भरण पोषण गर्ने कार्यकर्तामा साधन स्रोत पुर्याउने कारण यो थियो
यति यसको कारण अरु के पनि छैन त्यसपछि यस बारे लगातार विवादहरु आउने गरे र सांसदहरुले यस बारे आफ्ना यदाकदा रुचि अनुसारका पाएका अनुसारका अभिव्यक्तिहरु पनि त्यहाँ दिदै गरे युवराज खतिवडा अर्थमन्त्री हुँदा यसलाई रोक्ने कि भन्ने कुरा आएपछि फेरि प्रतिनिधि मण्डल गयो यो केही बुझ्दैन यो किनभने डाक्टर भन्ने बित्तिकै हेड ड्यामेज भन्ने यहाँका लालबु जकडहरूको बुझाइ छ अब दुर्भाग्यले युवराज खतिवडा पनि पढे लेखेको भयो रामशरण महतले पनि त्यति रुचि देखाएका थिएनन् यसमा दुवै पढे लेखेका भए अब रामशरण त किनारा लागे यिनीहरूलाई प्रसन्नता भएको होला नुवाकोटमा बोतलले बोतलले हान्दै हिँड्थे आनन्द आएको होला यिनीहरूलाई मैले सुनेको त नुवाकोटको आदि भाग्य नै रामशरणले बनाइदिएका बाँकी डाक्टर प्रकाश शरणले भन्ने सुन्थे दुर्भाग्य दुइटै पढे लेखेका भए दुइटै किनारा लागे यिनीहरूलाई सन्च भएको होला राम्रो निन्द्रा लाग्दो हो अहिले एमसिसीको यतातिरको प्रोजेक्ट नुवाकोट पुर्याएको रामशरणले नै भन्ने पनि म सुन्थेँ तर रामशरण नै भएन यिनीहरूलाई कथाको अन्त भयो अब अहिले त बिचारा उनी स्वास्थ्यले प्रतिकूलमा भए यिनीहरूलाई राम्रो निन्द्रा लागिरहेको होला कुरुसी थियो अघि जुन डाक्टर अधिकारीको हामीले कुरा गऱ्यौँ जो उनी लापता भन्ने छ डाक्टर रामशरण महतलाई पनि त्यही खालको रोग भनेर म सुन्थेँ हाम्रा मित्र पनि हुन् के छ अवस्था थाहा छैन सुस्वास्थ्यको कामना मात्रै गर्न सकिन्छ लड्दै आए उनीहरू चाहिँ प्राध्यापक डाक्टर दलबहादुर अधिकारी दलबहादुर अधिकारी उहाँ बेपत्ता हुनुहुन्छ हराइराख्नु भएको छ अब यसरी चाहिँ त्यहाँभित्र यो बारेमा प्रश्न उठ्यो अदालतमा जाने यस्ता कुरा पनि हुँदै नै थिए तर अब मलाई अचम्म लाग्यो क्या अस्ति नै यति मलाई पीडा भयो कस्तो भागी देश रहेछ यो भन्ने पनि मलाई लाग्यो होइन यस्तो देशको त कल्याण हुन्छ जस्तो पनि मलाई लाग्दैन किनभने जहाँ गुरुहरू रुन्छन् त्यो देशको कल्याण हुँदैन भन्ने एउटा कथा नै छ क्या अब म चाहिँ त्यो सुनवाई संसदीय सुनवाई समितिमा ती प्रधान न्यायाधीशको लागि प्रतिस्पर्धा गर्न गएका न्यायाधीश रुँदै थिए क्या बिचरा यस्तासँग होइन यिनीहरूलाई केही भन्यो भने फेरि तँलाई जेल जान्छु हाल्छु भनिहाल्छन् यस्तासँग गएर गिडगिडाउनुपर्छ हजुर म योग्य छु मलाई प्रधान न्यायाधीश बनाइदिनु पऱ्यो त्यही कारणले होला सायद तिनी त्यहाँ भावुक भए आज के मैले बिहोर्नु पऱ्यो यति गरेर म प्रधान न्यायाधीशको लाइनमा आएँ यस्ता मान्छेको छेउमा आएर मैले गिडगिडाउनु पऱ्यो भन्ने उनलाई लाग्यो होला तर प्रधान न्यायाधीश हुन त्यो जरुरी थियो होइन भने उनीहरूले दीपक राज जोशीको कुन हाल बनाइदिए उनलाई त नियुक्ति नै दिएनन् त्यही ठाउँ हो त्यसको पाप आज योगेश भट्टराईहरूलाई लाग्यो मैले के गरेको बाबु यस्तो भनेर भनेको थिएँ तपाईँलाई के लाग्छ डाक्टर साहब मैले नै त्यो गरेको होला भन्ने लाग्छ भने केपीतिर इसारा गरिदिए कुरेसी दिइहाल्यो अब आज हेर त केपी के कुनाल भइरहेछ तैँले लगेर थुन्छु भनेर आफूले नै जन्माएको एउटा कार्यकर्ता औँलो यसो गर्छ कस्तो स्थितिमा छौँ त हामी त्यसपछि त्यो परीक्षा उत्तीर्ण भएर चाहिँ प्रधान न्यायाधीश यहाँ आएर पहिलो निर्णय चाहिँ यो गरे जुन चाहिँ त्यो अदालतले गरेका निर्णयमध्ये सबैभन्दा राम्रो निर्णय हो तर अब यिनीहरूले फेरि महाभियोग लगाइदिने होला फेरि यस्तो छ नि त बाबु हेर त चोलेन्द्र शमशेरले लखेटेको आफ्ना मनपर्दाहरूलाई चाहिँ कसरी उनीहरू विश्वविद्यालयमा लैजान्छन् हेर त हेर्दा हेर्दै विश्वविद्यालय बर्बाद भयो अदालतको कुरा त्यही छ प्रहरीको कुरा त्यही छ अब बाबु हामी यो खपौँ केही विकल्प छैन ओह्राल लाग्यो हाम्रो देश कुनै पनि विकल्प छैन डु अर डाई कि सक्षम नेतृत्व ल्याउनु पऱ्यो कि अवसानको द्वन्द्वको बाटो भन्छ अब धेरैले अब त गृहयुद्धतिर भन्न थाले धेरैको भनाइ त्यही छ प्रधानमन्त्री रमिता आएर बसेका छन् पहिचानको राज्य दिन्छु भन्छन् प्रदेश नम्बर दुईको एकको हामी गाईजात्रा देखिरहेका छौँ र यो सबै बिगार्नेमा अहिले काङ्ग्रेसको भूमिका छ अब त्यो कोशीमा 90%ले प्रदेशको नामाकरण गरे गल्ती भयो भनेर सत्ताधारी दलको प्रधानमन्त्री भन्छ नेपाली काङ्ग्रेसका 14 चाहिँ जिल्ला अध्यक्षहरू वक्तव्य निकाल्छन् अब हामी के गर्न सक्छौँ हामी केही पनि गर्न सक्दैनौँ त्यसकारण यो संसद विशेष कोषले मलाई लाग्छ ठुलो बबन्डर त्यहाँ खडा हुन्छ होला तर हामी एकदम 100% प्रधान न्यायाधीशको पक्षमा छौँ तिमी अगाडि बढ्नुपर्छ जे सुकै होस् त्यही एउटा महाभियोगको त लाग्ने हो लागोस् बरु मैले चोलेन्द्र शमशेरलाई पनि यही भनेको थिएँ दुर्भाग्य मैले चोलेन्द्र शमशेरलाई बचाउन सकिनँ तर आंशिक त हामीहरू विजयी नै छौँ किनभने
Solendra Samsher ko mudda ta aile pani bichara dinai ta hola. Kunai na kunai din ta yinai le pani ta kattu launu parcha hola. Kahile samma nanga baba bhayera hidda huncha yinaru. Unharulai pani suncha hola ta yasle. त्यसकारण अविचलित प्रधान न्यायाधीश अगाडि जानुपर्छ पुराना मुद्दा चाँडै गर्छु भनेका छ उहाँले पुराना मुद्दा केलाई केलाई गर्नु होला 23 साल देखिका मुद्दाहरू मेरो सूचनामा आएका यो ठूलो होटल के रे 32 पुतलीको द्वारिकाजले चाहिँ दुई रोपनी हत्याको भनेर रोइरन्छ एउटा भाइ अस्ट्रेलियाबाट मसँग हामीलाई त घरबार बिन बनाइदिए डाक्टर साहेब बोल्दिनु पर्यो भन्छ ऊ बनेपाका किसानहरु बिचारा जिन्दगीमा 100 रुपैयाँ देखेको छैन 1 करोडको बिगो छ उनीहरुमाथि मार्चेन बैंकले त्यो सीआईबी को कुरा गर्छन् यहाँ राष्ट्र बैंकको कुरा गर्छन् यहाँ सर्वोच्च अदालतको कुरा गर्छन् यिनीहरुको सेटिङमा त्यो भएको भन्ने छ म प्रधान न्यायाधीशसँग यीबाट आह्वान गर्छु यो दुईटा मुद्दा हेरिदिनु होला प्लिज र बाकी 28,000 न्यायका उपभोक्ताहरु लाइनमा छन् 20 वर्षदेखि तारिख खेप्ता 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 घरद्वार त भयो नै उमेर पनि जान आट्यो भक्तपुरकी एउटी बुढी मान्छे त 70 वर्षमा फैसला नभएकन दिवंगत पनि भइन् त्यस्तो कति छन् कति घटना मुद्दा फैसला हुँदा मान्छे छैन त्यसकारण 14 महिनाको अवधि छ नयाँ प्रधान न्यायाधीशसँग उहाँले चाहिँ अविचलित भएर यसमा फास्ट ट्र्याकबाट फैसला गर्नुपर्छ डराउने कुरा छैन हदभाइ नेले महाभियोग लगाउने त कलेपो महाभियोग लागेन र यो देशमा त्योसँग पनि नडराइकन अगाडि बढ्नुपर्छ बारका साथीहरुलाई पनि मही भन्छु तपाईहरु मोलतोल नगर्नु होला सेटिङ नगर्नु होला शम्भु थापाको नाम आउन छोड्यो नि त कत्रो जगर फुलाएर हिँड्थे त खै आउन नाम छोड त अब ल रमण श्रेष्ठकै नाम आउन छोड आजभोलि समाजले त थाहा पाउँछ नि त किन सोशल अडिट त भइरा हुन्छ नि त समाजले हेरिरा हुन्छ नि परबाट ए भनिरा हुन्छ नि त उले मौका मिल्ने बित्तिकै दिन्छ डण्डाले त्यसकारण म समाज भन्दा माथि छु समाज भन्दा ठुलो छु नि छु भन्नु हुँदैन के कसैले पनि अब बाकी चाहिँ उनीहरुले नै हो कर्ताले नै सोच्ने कुरा हो टर्छब हामी कुराकानीको अन्तिम चरणमा छौ समग्रमा जुन खालको समझदारी गरेर सहमति गरेर संसद अवरुद्ध खुलेको छ र जसरी अहिले अन्तर्राष्ट्रिय समुदायका विशेष गरी अमेरिका भारतका राजदूतहरू जसरी घर घर पुगेका छन् जसरी अहिले अमेरिकी राजदूतको सक्रियता बढेको छ एमसीसी को कुरा जसरी अगाडि आइराखेको छ यी सबै कुराका बीच प्रचण्डको भ्रमणको जुन खालको कुरा पनि चर्चामा छ यी सबै कुरालाई हेर्दाखेरि अबको परिस्थिति कता जाने देख्नुहुन्छ डाक्टर साहब यो राजदूतको कुदाकुदले पनि यो संसद अवरुद्ध हटेको हो अरु कुरा गौण हो भन्ने खालको कुरा पनि छ अमेरिकी राजदूतको सक्रियतापछि यो संसद खुल्न सम्भव भएको हो भन्ने तर्क पनि बजारमा सुन्छौँ हामी यो हदसम्मको सक्रियता छ अहिले विभिन्न राष्ट्रका शक्ति राष्ट्रका दूतहरूको बताइदिनुस् त डाक्टर साहब यो परिस्थिति अब कता जान्छ कता जाने देख्नुहुन्छ हैन अब विगत समयमा यो एमसीसी यसैले माओवादीमा फेरि भाँडभैलो अर्को सुरु हुन्छ अरे भन्ने कुरा पनि छ अब यो कति यो त कति सत्य मान्दिने अग्नि सापकोटा हुँदाखेरि ज्यान जाला पास हुँदैन भने त यस्ता कुरा त गर्दै नगरौँ हामी माओवादी भनेको यिनीहरू भन्दा पनि विचलित शक्ति हो क्रुसिद्ध हो अब एमसीसी सम्बन्धमा जो मानिससँग चाहिँ ठुलो असहमति थियो उनीहरू चाहिँ के भन्थे भने यसरी नै अप्रिय स्थिति बनाइन्छ र त्यो बानाबाट अमेरिकी सेना यहाँ आउँछ त्यसकारण एमसीसी नगरौँ भन्थे अब अहिले चाहिँ एउटा सामाजिक विषमता देख्दाखेरि मलाई पनि कदाकदी डर लाग्छ भगवती पाण्डेको प्रकरण आयो धरानको प्रकरण आइरहेछ चर्चको प्रकरण आइरहेछ गुरुका कुरा आइराखेका छन् हैन अब यो सब त पोखरीमा ढुङ्गा हाने जस्तै त हो नि त्यसले पैदा गरेको तरङ्ग त हो नि यो हैन अब हामी त यहाँभन्दा बढी के पनि गर्न सक्दैनौँ हाम्रो समस्या फेरि यो छ के गर्न सक्छौँ अब देशको अभिभावक प्रधानमन्त्री हो नगरको अभिभावक मेयर हो काहीँ डोजर लिएर मेयर हिँडिरहेको हुन्छ बालबालिकाहरू रोइरहेका हुन्छन् अब पोल नै डरमर्दो हुन्छ सोसियल मिडिया प्रयोगकर्ताहरू असंयमित छन् मुख छोडेर हिँड्छन् अब जे आइलाग्छ त्यो भोग्ने त होला यति कुरा हो लक्षण काहीँ पनि ठिक छैन हामी जम्मै संयमित र गम्भीर हुनुपर्छ नस्लीय कुरा गर्ने जातीय विद्वेषका कुरा गर्ने धार्मिक असहिष्णुताका कुरा गर्ने यसले कसैलाई पनि फाइदा गर्दैन जाति आएर बाहुनलाई गाली गर्दा यिनीहरूले त्यो बाहुन भन्नेलाई गाली गरेको
सरस्वती पूजाका दिन भित्र कट्टु पनि नलागेको धर्म मात्रै बाँधेको लुते बाहुन 5 रुपैयाँको लागि सडकमा हात फिजाइराखेको हुन्छ त्यो पनि त बाहुन हो नि खाली चाहिँ बडा गुरुजीलाई मात्रै हेरेर बाहुन भनेको यही हो सुरेन्द्र केसीलाई हेरेर यही क्षेत्रीय भनेर हुन्छ र हामी त त्यसै पनि जिउँदा हौ बाचुन्जेलसम्म जिउँदै बाँच्छौँ क्या हामी मरे पनि के फरक पर्छ त्यसरी नै त पुर्खाले यो देश बनाएको हो सुतेर बनाएको देश हो र यो लडेर बनाएको देश होइन यो र हाम्रै पुर्खाले यो देश बनाएका हुन् त्यसमा मलाई पनि गौरव छ त यसमा विभेद छ अन्याय अत्याचार छ भने यसलाई चाहिँ निराकरण गरौँ निर्मूल गरौँ म त के भन्छु भने यो क्षेत्रीय बाहुन भन्नेलाई 25 वर्ष राजकीय दायित्वको माथिल्लो ठाउँमा ल्याउँदै नल्याउनु आरक्षणै दिउँ त्यसमा पनि मलाई केही भन्नु छैन तर गलत जति क्षेत्रीय बाहुनले मात्रै गर्यो सही जति कुनै अर्कोले मात्रै गर्यो भन्ने त एउटा नस्लीय सोच भयो नि त क्षेत्रीय बाहुनका केही मानिसहरूले अन्य जातिका केही मानिसहरूसँगको मिलिभगतबाट फैलाएको जातीय विद्वेष र शोषण हो हाम्रो देशमा यही हो कुरा लामाले उसको ठाउँबाट धार्मिक अन्धविश्वास थोपर्यो धामीले आफ्नो ठाउँबाट गर्यो पुरेतले उसको ठाउँबाट गर्यो यति हो कुरा त राजाहरूमा पनि सबै त राजा थिए यलम्बरका पालादेखि मान्ने हो भनेदेखि ऊ पनि राजै थियो पृथ्वीनारायण शाह पनि राजै थियो तर यहाँ मान्छेको सोचाइ गर्ने पृथ्वीनारायण शाह मात्रै शोषक राजा हो भन्ने भयो राजा त जम्मै राजै हुन् त्यस कारणले यसरी जानु हुँदैन इतिहासको वस्तुनिष्ठ मूल्याङ्कन गर्नुपर्छ हाम्रो चाहिँ चारवटा सभ्यताले बनेको देश हो भनेर मैले धेरैचोटि भनिसकेँ यो नमान्दाको फल यो यो प्रचण्डहरूले पनि मान्नुपर्छ यो पढ्नुपर्छ जुन कुरा म भन्दैछु सुदूरपश्चिमबाट खस सभ्यता आयो कर्णाली आफ्नो भूगोल चाहिन्छ आफ्नो भाषा चाहिन्छ आफ्नो क्षेत्र चाहिन्छ भन्छन् होइन अनि खसको चाहिँ छैन भूगोल भाषा क्षेत्र छैन उसको चाहिँ त्यो कर्णाली भूगोल कसको हो त उसैको हो त्यो त्यसपछि शाक्य सभ्यता यहाँ गौतम बुद्धका त्यो थारूहरूको सभ्यता हो कि भन्ने छ थारूहरूको त्यो भइहाल्यो अलि परतिर गएपछि जनकपुर विदेश सभ्यता आर्यहरूको सभ्यता त्यो भयो काठमाडौँमा किराँत सभ्यता यो चारवटा सभ्यताको सम्मिलन र सम्मिश्रणबाट यो देश बनेको छ भन्छन् 12 शताब्दीमा क्षेत्री बाहुन बनारसबाट आएका बनारसमा कहाँ क्षेत्री बाहुन हुन्थ्यो र 12 शताब्दीमा यहाँ आउँछन् अब लिखित इतिहास चाहिँ लिच्छवीहरूले गरेको छ उनीहरू बिहारबाट आएका भन्ने छ वैशालीबाट लिखित इतिहास हाम्रो त्यहीँबाट सुरु भयो चाँगुनारायणको अभिलेख त्यहाँ जिउँदैछ अझ अहिले त जयवर्माको 185 एडीको हाडीगाउँ अभिलेख पनि पत्ता लागिसक्यो 185 एडीबाट क्षेत्रीहरूको लिखित इतिहास क्षेत्री अझ बाहुनहरूको पनि क्षेत्री बाहुनहरूको लिखित इतिहास चार वर्ण 18 जात भन्ने छ त्यहाँ भनेपछि दलितहरू पनि छन् त्यहाँ अनि को आदिवासी को आप्रवासी भन्ने चाहिँ काल्पनिक कुरा गर्दै हिँड्नुहुन्छ यो इतिहासलाई पहिला जगमा हाल्नु पऱ्यो क्या अनि नेपाली समाजको घर बनाउनु पऱ्यो जसको लागि चाहिँ चारै सुर चारै किल्ला हुन्छन् गोठ पनि 9 खाँबा भएर गोठ तयार भएको हुन्छ कुनै गोठको खाँबो अलि होचो हुन्छ बिचको माथि हुन्छ फेरि छेउको तल हुन्छ तर गोठ बन्नको लागि त चारैवटा नौवटा खाँबा चाहिन्छ त त्यहाँ नि अनि भित्र टाट टाट्नु हुन्छ डेली राखेको हुन्छ छेउमा त्यहाँभित्र दुध हुन्छ यतापट्टि बाछा बसेका हुन्छन् बार बारेको हुन्छ बाहिरपट्टि गाईबस्तुहरू हुन्छन् गोठालो हुन्छ अनि त्यो गृहस्थी चलेको हुन्छ एउटा माइनस अनि के हुन्छ त गोठालो बिना कसले देखभाल गर्ने अनि बाछा बिना कसरी गाई हुने गाई बिना कसरी बाछो हुने त त्यो होइन हाम्रो समाज भने कोही मान्नै तयार छैन अब त के भन्न थाले पिएचडी भनेको हेड ड्यामेज अरे किनभने उसको नेता के भन्छ पिएचडी के हो र भनिदिन्छ जहाँ पिएचडी नै केही होइन त्यहाँ के हुन्छ त अनि हो त्यो बाटोमा हामीहरू छौँ मेरो लडाइँ चाहिँ केही पनि त्यसरी नसोच्ने साथी ठिक हुँदैन सकारात्मक सोचौँ विभेद हटाउँ सामाजिक न्याय दिउँ यही हो अहिलेको समाजवाद बाँकी सबै गफ हो हस् डाक्टर साहब समय दिनुभयो यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस्